दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एमसीसी भन्दा पनि विगत एक हप्तामा भएको राजनीतिक समीकरण यति उथलपुथल भयो कि त्यसको नतिजा प्रधान न्यायाधीशको महाअभियोगमा आयो। यो नतिजा कसरी आयो? सबै सशंकित बनेका छन् नेपाली जनताहरू। जुन संवादी थिएन, जुन संवादको पाटो नै थिएन, कसरी प्रधान न्यायाधीश जबरामुछे त भन्ने संवाद बाहिरहेको छ। तर यो हुनु नै थियो, अर्थात् सम्भावित घटनामा पर्न सक्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। त्यसैगरी सभामुख कहिले सत्ता गठबन्धन टुट्छ भनेर, एमसीसी कारणले सत्ता गठबन्धन टुट्छ भनेर संवाद भयो विगतको एक हप्तामा। त्यसगरी सत्ता गठबन्धन तोडेर भए पनि नेपाली कांग्रेस नेकपा एमालेसँग सहकारी गर्न पनि पुग्यो, संवाद गर्न पनि पुग्यो, बारम्बार संवाद गर्यो। तर फेरि एमालेका अध्यक्षको प्रधान न्यायाधीशको संवादले फेरि नेपाली कांग्रेसलाई सशंकित बनायो। अझ भन्नै पर्दाखेरि प्रधानमन्त्री देउवालाई सशंकित बनायो। अब एमसीसी कसरी सदनमा पास गर्ने, सदनमा टेबल गर्ने, यो जटिलता प्रधानमन्त्री शेरबहादुर देउवालाई थियो। यो सकस्तालाई कसरी सावधान गर्ने भनेर फेरि शनिबार तीनवटा नेताबीच संवाद भयो। सत्ता गठबन्धनका तीनवटा नेताबीच संवाद भएपछि एमसीसी कसरी टेबल गर्ने, सत्ता गठबन्धन कसरी जोगाउने, त्यसैगरी नेकपा एमाले, नेकपा एकीकृत समाजवादीका सांसद र सभामुख विरुद्धको रिटमा अप्ठ्यारो नपर्ने गरी, त्यसैगरी गठबन्धनको भविष्य जोगाउनको लागि यो तीनवटा निकास खोज्दा खोज्दै त्यसको निकासको चपेटमा परे प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा। यो समीकरण हेर्दाखेरि निकै नै जटिल बनेको छ। तर बाहिर आवरणमा जे आए पनि यो समीकरण हुनुको रहस्य एमसीसी नै हो। यो बीचमा अमेरिकाका सहायक विदेश मन्त्रीले पनि पटक पटक संवाद गरे नेपालका नेताहरूसँग। अन्ततः त्यो निकास खोज्नुको लागि महाअभियोगको चपेटामा प्रधान न्यायाधीश परे। आज हामी समग्र यो पाटोमा रहेर संवाद गर्नेछौँ। एमसीसी कसरी जटिल र कसरी अझ नेपालको राजनीतिलाई उथलपुथल बनाइरहेको छ, यो आवरणलाई लिएर आज हामी संवाद गर्नेछौँ। साँच्चै एमसीसी कारण आज प्रधान न्यायाधीश महाअभियोगको चपेटामा परेका हुन् कि अरू समीकरण पनि थियो? आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। अब नै आजको संवादमा उहाँले जोड्न चाहन्छु। आज यो धेरै रहस्य र यो राजनीतिक उथलपुथलको बारेमा आज हामी उहाँसँग प्रश्न गर्नेछौँ, सोध्नेछौँ के भयो यो बिचमा, कसरी प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा यो महाअभियोगको फन्दामा परे। अब भने आजको संवादमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब यो समीकरण हेर्दाखेरि निकै नै रहस्यमय देखिन्छ। एकाएक प्रधान न्यायाधीश शैलेन्द्र शमशेर कसरी महाअभियोगको फन्दामा परे? धन्यवाद। पहिलो कुरा त संसारमा जहाँ लोकतान्त्रिक, आजकल नेपालमा प्रजातान्त्रिक भन्न मन पराउँदैनन्, अंग्रेजीमा चाहिँ डेमोक्रेसी नै भन्छन् होला, तर नेपालीमा प्रजातन्त्र भन्न चाहिँ चाहँदैनन्। किनभने प्रजा भन्ने बित्तिकै राजा हुन्छ भन्ने कारणले लोकतन्त्र भन्छन्। अनि इन्डियाको चाहिँ संसदलाई, प्रतिनिधि सभालाई लोकसभा भनिन्छ। त्यसले गर्दाखेरि यहाँ लोकतन्त्र भनेको छ कि। अब यो कुरा आफ्नो ठाउँमा छ। तर अहिले संसारको जुनसुकै प्रजातान्त्रिक मुलुकमा कार्यपालिकाको प्रमुख न्यायपालिकाले नियुक्ति गर्छ। त्यही न्यायपालिकाले कार्यपालिका प्रमुख नियुक्ति गरेको यो अलोकतान्त्रिक सरकार होइन यो। अनि यो अलोकतान्त्रिक सरकार, यो संविधानको धारा 76 ले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ। तर सर्वोच्च अदालतले फल्नालाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने कुरा यो कुन विधि पद्धति शासन व्यवस्थाको कुरा हो। यस कारणले गर्दाखेरि र फेरि हामीले यो असार 28 गतेको परमादेशको फैसला सुन्दा हेर्दा हामीले देख्यौं, अथवा नेपालको न्याय प्रणाली यो सब गतिविधि हामीले देख्यौं कि
सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा सम्मान्य प्रधान न्यायाधीशले न्यायाधीशहरूको नाम तोक्ने हो रोस्टर अनुसार। तर निवेदकहरूले फल्ना न्यायाधीश हुन्छ फल्ना न्यायाधीश हुँदैन भनेर त्यो शेरबहादुर देउवाजी निवेदक भएको मुद्दामा न्यायाधीशहरू नै परिवर्तन भयो र जे नतिजा आयो त्यो आफ्नो ठाउँमा छ। र यो फैसला जसले लेख्यो ईश्वर प्रसाद खतिवडा मान्य न्यायाधीशज्यूले मैले यत्रो यो फैसला लेख्न पाएको कुरामा म आफूलाई कृतकृत्य छु भन्नुभयो। अनि त्यो फैसला लेखेर यो सरकार जब स्थापना भयो अथवा यो सरकार बन्यो, ईश्वर प्रसाद खतिवडाजी 3 महिना त अमेरिकै गएर बस्नुभयो त्यो फैसला पछाडि। अनि अहिले जब एमसीसी उत्कर्षमा पुग्यो अनि चोलेन्द्र शमशेर विरुद्ध महाभियोगको प्रस्ताव आयो। यो कारण एमसीसी त्यसो भए म अलिकति निवेदन गर्ने अनुमति चाहौँ। यस कारणले गर्दाखेरि यो फैसला लेख्ने जसले उहाँले आफैले सार्वजनिक गर्नुभयो र सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले त त्यो फैसलाको प्रति त 12 घण्टा अगाडि 18 घण्टा अगाडि मात्रै हेर्नुभयो भन्ने कुरा सार्वजनिक भएका हुन् भने बाँकी 4 जना न्यायाधीशहरूले त पहिल्यै तयारी गर्नुभएको रहेछ। अहिले चोलेन्द्र शमशेरलाई महाभियोग लगाउनु पर्ने कारणहरूको बारेमा 21 वटा जे कारणहरू छन् तिनीहरूको बारेमा बहस गर्यो भने त 21 घण्टामा पनि नटुङ्गिएला। तर के हो भनेदेखि त्यो जो 4 जना न्यायाधीशहरूले त्यो फैसला लेख्नु भयो र प्रधान न्यायाधीशलाई चाहिँ पछिल्लो समयमा मात्रै देखियो भनेपछि अहिले अरू न्यायाधीशहरू उपर किन महाभियोग लागेन? यो संविधानको धारा 2 नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भने संप्रभु सत्ताको प्रयोग कसरी हुन्छ? नेपाली जनताले मतदानद्वारा संप्रभु सत्ताको प्रयोग गर्छन्। नेपाली जनताले संप्रभु सत्ताको प्रयोगद्वारा बनाएको संसदले कार्यपालिका बनाउँछ भने नेपाली जनताको संप्रभु सत्ता र राजकीय सत्तालाई सम्मान गर्न जान्छु भन्दा केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनलाई तपाईले रद्द गर्नुभयो अनि त्यहाँबाट परमादेशको आधारमा सरकार बनाउनुभयो भनेदेखि यस कारणले गर्दाखेरि यो परमादेशद्वारा तपाईले जुन सरकार बनाउनुभयो परमादेशद्वारा बनाएको सरकार वास्तवमा त्यो संविधानको धारा 76 अनुकूल पनि थिएन र अहिले जुन महाभियोगको प्रस्ताव 81 आयो आदि इत्यादि यो कुरा आयो भने यतिखेर एमसीसी पनि पास गर्ने कुरा छ निर्वाचन पनि गर्ने कुरा छ र अहिले फैसला भएको त असार 28 गतेले गर्दाखेरि त 6-8 महिना पुग्यो अनि महाभियोग 6 महिना पछाडि किन आयो 8 महिना पछाडि किन आयो यो त तपाईलाई थाहा होला नि होइन यसै कारणले हामी हरेक नेपाली जनताले अथवा म यो माउन्टेन टेलिभिजन मार्फत आम नेपाली जनताको जागरुकताको लागि निवेदन गर्ने अनुमति चाहन्छु। यो अहिले चोलेन्द्र शमशेर जबराले सत्तामा सहभागी भए भन्ने अरूको सहभागिताको लागि आफ्नो जेठान आदि इत्यादि गजेन्द्र हमालहरूलाई के ल्याए भन्ने कुरा जे सार्वजनिक फैसला लेख्ने म अनि त्यहाँबाट सहभागी खोज्ने चाहिँ चोलेन्द्र शमशेर जबरा। हेर्नुहोस् त यो जस्टिस कहाँ छ। र फेरि अर्को कुरा एकछिनलाई मान्नुहोस् मैले जब प्रधानमन्त्री बनाउन सक्छु भने प्रधानमन्त्री बनाउन सक्नेले 2टा मन्त्री बनाउन सक्दैन त। यसै कारणले गर्दाखेरि यो देशको न्याय प्रणाली अथवा यो पद्धति अहिले चोलेन्द्र शमशेर उप महाभियोग लगाउँदा जे आधारहरू बनाएका छन् यो संविधान कसले बनायो? संविधान सभाले बनायो। संविधान सभामा को थिए? यिनै राजनीतिक दल थिए। यी राजनीतिक दल के भन्थे? संसारको उत्कृष्ट संविधान बनायौं। आज न्यायालयमा व्यथिति विसङ्गति र बिचौलियाको कुरा छ भने विजय कुमार गजदारलाई ललिता निवास प्रकरणमा भ्रष्टाचारको मुद्दा लगाउँदा करोडौंको अभियोगमा 10 लाख रुपियाँ धरौटीमा विजय गजदार छुटे भनेर सेटिङमा विजय गजदार छुटे भन्ने त आम संसारले लेख्यो। त्यसमा महाभियोगको कुरा के भयो? फेरि अर्को कुरा अहिले चोलेन्द्रलाई महाभियोग लगाउने कुरामा मान्य न्यायाधीश हरिकृष्ण कार्कीज्यूको
अदालतमा बिचौलिया, भ्रष्टाचार, व्याभिचार, व्यथिति आदि इत्यादि जे छ भनेर छानबिन कमिटी बनायो र त्यो हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनको कार्यान्वयन गरेन भनेर भन्ने कुरा छ। हरिकृष्ण कार्कीजीले दिनुभएको प्रतिवेदनमा अदालतमा भ्रष्टाचार छ भनेर लेखेपछि न्यायाधीशले घुस नखाइकन अदालतमा भ्रष्टाचार कसरी हुन्छ? अदालतमा भ्रष्टाचार छ र न्यायाधीशले घुस खायो भने अदालतका अरू न्यायाधीश कसरी चोखा हुन्छन्? एक र अर्को कुरा, यो अदालत, यो तपाईले बनाउनु भएको संविधानले 2077 फागुन 23 गते बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले तत्कालीन सत्ताधारी पार्टी नेकपालाई त नेकपा एमाले नै हो, त नेकपा माओवादी हो भनेर निर्वाचन आयोगको जस्तो दल दर्ता गर्ने काम त्यो यो गरे कि गरेन? तिनीहरूमा महाभियोग खोइ। अब अर्को कुरा, संवैधानिक इजलास 5 जनाको मान्य न्यायाधीशज्यूहरूको इजलास हुन्छ। मान्य न्यायाधीशज्यू हरि फुयालको इजलासले संवैधानिक इजलासमा परेका काम कार्यवाहीहरू यो रिट निवेदनको टुङ्गो नलागुन्जेल स्थगित गर्नु भनेर अन्तरिम आदेश गर्नुभयो एउटा न्यायाधीशले। त्यहाँ महाभियोगको प्रश्न खोइ। यसै कारणले गर्दा तपाईँ न्यायाधीश हुनुहुन्छ अनि अहिले वकिलहरू, कानुन व्यवसायीहरू बिहान 10 बजेदेखि कालो ब्यानर लिएर सर्वोच्च प्राङ्गणमा उभिनुहुन्छ र 12 बजेसम्म विरोधको कार्यक्रम गर्नुहुन्छ। न्यायाधीशहरू 12 बजेसम्म इजलासमा बस्नुहुन्न अनि जब वकिलहरू ब्यानर पल्टाएर बारमा राख्छन् अनि न्यायाधीशहरू इजलासमा बस्छन्। सेटिङ होइन। अनि तपाईँ 11 बजेसम्म मुद्दा हेर्न अयोग्य, 12 बजेपछि योग्य है। कसलाई तपाईँ महाभियोग नलगाउने? र फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो यति धेरै पीडाजनक यो हाम्रो राज्य प्रणालीको तपाईँले भन्नुहुन्छ सबै महाभियोगका भागीदार छन्। किनभनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर म मन्त्री प्रधानमन्त्री हुने हो। तपाईँ अदालतमा निवेदन दिएर प्रधानमन्त्री हुने शेरबहादुर देउवाजी महाभियोगको भागी हुनुहुन्न। अनि त्यसै गरेर म तपाईँलाई निवेदन गरौँ, अहिले महाभियोगको प्रश्न उठिराखेको छ र यो बारेमा जतिसुकै व्यापक छलफल गर्नको लागि हामीहरू तयार हुनुपर्छ। अहिलेको यो संविधानको धारा 292 ले के भन्छ भने दुवै सदनका सदस्य रहने गरी 15 सदस्य संसदीय सुनवाई समिति हुन्छ। दुवै सदन भनेको राष्ट्रिय सभा, प्रतिनिधि सभा। अनि प्रतिनिधि सभा र राष्ट्रिय सभाले संसदीय सुनवाई समितिले मलाई प्रधान न्यायाधीश हुन्छ भन्यो भनेदेखि अब मलाई महाभियोग लगाउँदाखेरि चाहिँ संविधानको धारा 101 को उपदफा 2 ले चाहिँ प्रतिनिधि सभाका 2/3 पास गरे भने अभियोग पास हुन्छ अरे। हिजो म प्रधान न्यायाधीश हुँदा चाहिँ सदन चाहिन्थ्यो, अहिले मलाई हटाउन चाहिँ प्रतिनिधि सभाले मात्रै हुन्छ। यो संविधान हो, यो कानुन हो, यो न्याय हो, यो इन्साफ हो। अनि त्यहाँबाट नियुक्ति गर्ने बेलामा चाहिँ तपाईँ र ऊ हुनुपर्ने, निकाल्न चाहिँ तपाईँले एक्लै निकाल्न सक्ने। फेरि कसले अहिले सत्ता पक्षले महाभियोगको प्रस्ताव लगाएको छ। सत्ता पक्षलाई सत्ता पक्ष बनाउने को हो? सम्मानित सर्वोच्च अदालत। सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश मात्रै त होइन, 5 जनाको संसदीय सुनवाई र फेरि 1 जना संवैधानिक इजलासमा बस्नु भएको मान्य न्यायाधीशजी मीरा खड्काको बारेमा त उमेरको बारेमा तलमाथि भयो भनेर त फेरि सार्वजनिक भएको थियो। अब महाभियोग मैले यही जोड्नु चाहे, तपाईँलाई के सोध्नु चाहे भने हजुर प्रधान न्यायाधीशकै कारणले गर्दा यो सरकार बन्यो, उहाँकै कारणले गर्दा फेरि आजै उहाँ नै यो चपेटामा कसरी परे हो? यसै कारणले गर्दाखेरि प्रधान न्यायाधीशज्यूको कारणले होइन, किनभने ईश्वर प्रसाद खतिवडाको कुरा अहिले हामीले गरिसक्यौँ, अब कुरा नदोहोऱ्यौँ। प्रधान न्यायाधीशले त फैसला 12-18 घण्टा अगाडि मात्र हेर्नुभयो भने प्रधान न्यायाधीश चाहिँ के हो भने त्यो संवैधानिक इजलासलाई अध्यक्षता गर्ने व्यक्तिको कारणले फैसला त उहाँले लेख्या होइन रहेछ। फैसला लेख्ने न्यायाधीशहरूको बारेमा चाहिँ के भयो त? यसै कारणले गर्दाखेरि अब अहिले फेरि यति हल्ला छ, यति बजारमा आइराखेको छ होइन। अब त दीपक कुमार कार्की चाहिँ कामो प्रधान न्यायाधीश हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो परमादेशको फैसला लेख्नलाई
हरेक फैसलामा के हुन्छ भने यो इन्साफमा मेरो सहमति छ भने चोलेन्द्र शमशेरले गरेको त्यो फैसला न्यायपालिकाले कार्यपालिकाको काम गर्यो। अब म तपाईँलाई निवेदन गरौँ, यो फैसला भइसकेपछि सर्वोच्च अदालत आफै पार्लियामेन्ट भयो। कसरी भन्ने हुन्छ नि, किनभने प्रतिनिधि सभाको बैठक शेरबहादुर देउवाजी बोलाउनुहुन्छ, केपी शर्मा ओलीजी अवरोध गर्नुहुन्छ, जिन्दाबाद मुर्दाबाद भन्नुहुन्छ, प्रतिनिधि सभा चल्दैन, फेरि स्थगित हुन्छ। त्यसै गरेर चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुनुहुन्छ, कजलिस निकाल्नुहुन्छ, अरू सबै न्यायाधीशहरू बहिष्कार गर्नुहुन्छ र फेरि त्यो चल्दैन। ठ्याक्कै पार्लियामेन्ट बनाउनु भएन। कसले बनाएको भने चोलेन्द्र शमशेर जबराले नेतृत्व गरेको संवैधानिक इजलासले गरेको फैसलाको कारणले भने अब चोलेन्द्र शमशेर चाहिँ अयोग्य, अरू फैसला गर्ने न्यायाधीशहरू चाहिँ योग्य भन्ने कुराको त कुनै अवस्थै भएन। र फेरि अदालतमा भ्रष्टाचार छ भनेर जब म न्यायाधीश तपाईँ सम्मान्य प्रधान न्यायाधीशलाई प्रतिवेदन दिन्छु भने मलाई भ्रष्टाचार भएको थाहा रहेछ नि, बिचौलिया भएको थाहा रहेछ नि, को हो भन्नु परेन। र फेरि अझै अर्को कुरा, यो देशका हामी कानुन व्यवसायीहरू के भन्ने भने अदालतमा म कसैको मुद्दामा वकिल छु, मलाई त्यसले फिस दिएको छ, अनि म झोला बोकेर अदालत जान्छु, अनि अदालतमा गएपछि म नारीमा कालो पट्टी देखाउँछु र तेरो मुद्दामा बहस गर्दिनँ भन्छु। अनि नेपाली जनताले न्याय नपाउने अपराध गर्ने यो सर्वोच्च अदालतको परमादेशको फैसला होइन। अनि अहिले तपाईँ चोलेन्द्र शमशेरलाई महाभियोग लगाउने कारणले गर्दाखेरि यस कारणले गर्दाखेरि जसरी अहिले यो महाभियोग आइराखेको छ, तपाईलाई महाभियोग लगाउने ठाउँमा पुर्याउने मेरो फैसला भने तपाईँ खुदलाई महाभियोग किन नलगाउने? तर आम जनताले कहाँनिर बुझेन भने तपाईँलाई सोधिहाले। हजुर, भदौ यता बारमा निकै नै चहल पहल आन्दोलित नै भयो सर्वोच्च अदालत हेर्दाखेरि, त्यहाँसम्म केही पनि संवाद भएन, केही पनि निकास निस्केन। एकाएक कसरी नसोचेको कुरा हिजो मात्रै कसरी भयो? किनभने हामीले सबै कुरा देख्नै पर्छ, अथवा तपाईँले सोच्नु भएको थियो कुरा हिजो होला एकैछिन, अथवा तपाईँको घरमा एउटा कुनै कुकुर पाल्नु भएको छ भनेदेखि त्यो कुकुर चिनेको मान्छे आयो भने भुक्दैन, नचिनेको मान्छे आयो भने टोकौँला खाउँला जस्तो गरेर भुक्छ। त्यसैले गर्दा यो चिनजानकै गतिविधि भइराखेको थियो र हिजो भाउ गरेको मात्रै के। किनभने यो बारका कति कति विद्वानहरू चाहिँ कुन कुन राजनीतिक दलका कहाँ चोटा कोठा चार्न त जानुभएको थियो। अनि फेरि अर्को कुरा के छ भनेदेखि अहिले संविधानका कुरा मैले जे निवेदन गरिराखेको छु, अहिले जुन प्रतिनिधि सभा असार 28 गते पुनर्स्थापित भयो होला भने यो कसुर अदालतमा रहेका बिचौलिया भ्रष्टाचार आदि इत्यादिको कुरा चोलेन्द्र शमशेरले म्यानेज गरेनन् भनेर जे अभियोग लगाएको छ, कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुँदा अदालतमा बिचौलिया थियो कि थिएन? सुशीला कार्की हुँदा थियो कि थिएन? र अदालतको भ्रष्टाचार र फेरि अझै अर्को कुरा 30 वर्षे पञ्चायती शासनकाल एकदम निरङ्कुश भनेर कानुन व्यवसायीहरू विद्वानहरू जे गरियो अब त्यो आफ्नो ठाउँमा छ। तर यो मलाई लाग्छ प्रधान न्यायालय 2013 सालमा बनेदेखि आजसम्म नेपाल बार प्राङ्गणभित्र पसेर प्रहरीले बल प्रयोग गरेर कानुन व्यवसायीहरूको आन्दोलन गतिविधिलाई तलमाथि गरेका थिएन। तर जब तपाईँले परमादेशद्वारा सरकार बनाउनुभयो, तपाईँकै सरकार बनाएकाहरूले तपाईँलाई नै त्यो बल प्रयोग गरेर जे काम कार्यवाही गरे त्यसको महाभियोग चाहिँ कसले लिने? शेरबहादुर देउवाले नलिने, बालकृष्ण खाँडले नलिने? अनि यो कुरामा नेपालका वकिलहरू चाहिँ के भन्नुहुन्छ? यस कारणले गर्दाखेरि अहिले महाभियोग सिफारिस समिति भनेर हाम्रो प्रतिनिधि सभा नियमावलीको नियम 162 को व्यवस्था छ। महाभियोग सिफारिस समितिमा चाहिँ प्रतिनिधि सभाका 11 जना राख्ने, संसदीय सुनवाई समितिमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य राख्ने। तपाईँ र म भएर अमुक मान्छेलाई नियुक्ति गर्यौं,
अनि त्यहाँबाट महाभियोग सिफारिस गर्न चाहिँ प्रतिनिधि सभाका मान्छे मात्रै राख्ने। अनि राष्ट्रिय सभा के हुन्छ, के बनाउनु भएको छ। अनि त्यस्तो महाभियोग पास हुने र फेरि अहिले होइन यो त निलम्बन भयो पनि के भन्छन्। यसै कारणले गर्दाखेरि संविधानको धारा महाभियोगको धारा 101 को उपधारा 6 ले पदको कार्य सम्पादन गर्न पाउने छैन मात्रै भनेको छ। प्रधान न्यायाधीश निलम्बन हुन्छ भनेर कहाँ लेखेको छ। र कामो हुन्छ अरे म त कन्फर्म प्रधान न्यायाधीश नि भने मैले तपाईँलाई नदिए तपाईँ कसरी काम हुनुभयो। म निलम्बन भएपछि पदको काम गर्न त्यो संवाद बाहिर आइसक्यो। हजुर, कायम मुकायम हुने भनेर दीपक कुमार कार्की। त्यसैले मैले तपाईँलाई निवेदन गरेँ यो के गाई यात्रा गरिराखेका छौँ हामी भनेर। संविधानको धारा 101 को उपधारा 6 मैले पढेर आदरणीय मित्रलाई निवेदन गरिराखेको छु। त्यस्तो महाभियोगको प्रस्ताव भन्दा पनि महाभियोगको प्रस्ताव सभामुखको सचिवालयमा दर्ता भयो। प्रतिनिधि सभामा कहिले पुग्छ त त्यो त ठेगानै छैन। 3 महिना 4 महिना पनि लाग्न सक्छ। संसदीय त्यो के अरे यो सुनवाई समिति बनाउनु पर्यो। अनि त्यहाँबाट त्यो छानबिन महाभियोग विशेष समिति बनाउनु पर्यो। त्यसले कामकाज त्यसका प्रक्रियाहरू आफ्नो ठाउँमा धेरै छन्। तर 101 को उपधारा 6 भनेर मैले के निवेदन गरेँ भने पदको कार्य सम्पादन गर्न पाउने छैन। तपाईँ अहिले जे काम गर्दै हुनुहुन्छ त्यो काम गर्न पाउनुहुन्न। तपाईँ प्रधान न्यायाधीशबाट कसरी निलम्बन हुनुभयो। मैले काम गर्न पाइनँ अथवा होइन काम गर्न पाएन त्यसैले निलम्बन भयो भन्ने हो भने मैले काम गर्न पाइनँ ऊ कसरी काम हो भयो त मैले नदिकन। कि म पदमुक्त हुनु पर्यो, कि म परलोक हुनु पर्यो, कि मैले चाहिँ काम लेखेर दिनु परेन। काम भयो भनेर भन्छन् भनेदेखि पदको कार्य सम्पादन मैले प्रधान न्यायाधीशको हैसियतमा काम गर्न पाउँदिनँ यति मात्रै हो। तर अर्को काम हो भइहाल्नका लागि चाहिँ फल्ना चाहिँ काम हुन्छ भनेर त त्यहाँ छैन। यसै कारणले मलाई लाग्छ मैले निवेदन गरेँ मोटरलाई थाहा हुँदैन के ड्राइभर को बस्या छ भनेर। यो मोटर कुद्दैछ कुन दुर्घटना कहाँ पुग्ने हो ठेगान छैन। त्यसो तपाईँलाई के सोधे भने महिनौदेखि कानुन व्यवसायहरू पनि आन्दोलित थिए उहाँलाई महाभियोग लाउनुपर्छ भनेर। त्यसो यो जित उहाँहरूको कसको जित हो यो खास? मलाई लाग्दैन उहाँहरूको जित हो भनेर। हामीले कस्तो न्याय प्रणाली बनाएछौँ र अर्को कुरा म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु यही बारको यही नेतृत्व हाम्रो आदरणीय अध्यक्ष चण्डेश्वरजी र सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्षज्यू उहाँहरू सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाकोमा गएर के भन्नुभयो भने नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ तिनीहरूलाई दीक्षित गर्नुपर्छ भन्नुभयो। भन्नुको तात्पर्य तपाईँ प्रधान न्यायाधीश पूर्ण रूपले योग्य हुनुहुन्छ भनेदेखि अरू न्यायाधीशहरू अयोग्य छन् तिनीहरूलाई दीक्षित गर्नुपर्छ भने होइन। अनि अहिले प्रधान न्यायाधीश मात्रै अयोग्य अरू योग्य। एक बारले भनेको अनि बार तपाईकोमा गएर न्यायाधीशहरू अयोग्य भन्ने अनि त्यही अयोग्य भनिएको न्यायाधीशहरूको बेन्चमा गएर दिनभरि बहस गर्ने होइन श्रीमान मैले जित्नुपर्छ मेरो यो छ कागज छ प्रमाण छ जे भनेर हामी वकिल गर्ने। प्रधान न्यायाधीशकोमा गएर म अयोग्य भनिराखेको छु अनि त्यही अयोग्यकोमा गएर म बहस गरिराखेको छु। म कति नैतिक छु है। अनि फेरि अझै अर्को कुरा के हो भनेदेखि न्याय परिषदमा नेपाल बार एसोसिएसनको पनि प्रतिनिधित्व हुन्छ भने न्याय परिषदमा नेपाल बार एसोसिएसनले आफ्नो प्रतिनिधि पठाएको छ र अदालतका न्यायाधीशहरू नियुक्ति गर्नको लागि त न्याय परिषदको निर्णायकत्व हुन्छ। त अदालतका न्यायाधीशमा कार्यक्षमताको अभाव छ भन्ने हो भने त मेरो नेपाल बारले पठाएको प्रतिनिधि अयोग्य रहेछ नि त्यसले अयोग्यलाई सिफारिस गर्यो। म कति योग्य आन्दोलन गरेको छु है। त्यस्तो पनि त्यसो यो नतिजा आन्दोलनको कि राजनीतिक समीकरणको नतिजा हो? यो सम्पूर्ण नतिजा परमादेशको र यो परमादेशको नतिजा एमसीसीको। त्यसो तपाईँले एमसीसीलाई जोडिहाल्नुभयो। एमसीसीको लागि धेरै विकल्पहरू खोजे प्रधान न्यायाधीश मात्र किन पर्यो त्यसको चपेटमा?
किनभने बजारमा जे विज्ञापन गरिन्छ नि त्यसको सबैले खोज्छन्। कहिलेकाहीँ मैले भन्ने गर्छु, मेरो अपमान होइन, म आदर मर्यादा गर्छु, मीरा राणाजी सधैँ भन्ने गर्छु, म राम्रो गायिका हुनुहुन्छ। तर के हो भने हाम्रो मनाङ मुस्ताङमा भेडा चराउने एउटी भेडी गोठाल्ने केटी उहाँको भन्दा राम्रो स्वर होला नि, तर उसले बिचरा स्टुडियोमा आएर कहिले गाउन नपाउने। त्यसैले जसको छ उसै मान। यसैले अहिले तपाईँले एकछिनलाई मान्नुहोस् न, कुरै गर्ने हो भने त सम्माननीय प्रधान न्यायाधीश एक्लैले त यो मुद्दा फैसला गरेको होइन र अदालतमा व्यथिति, बिचौलिया र विसङ्गति र विकृति छ भने एकछिनलाई मानौ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा हुनुभन्दा अगाडि तत्कालीन प्रधान न्यायाधीश हुने गोपाल पराजुली पछाडि प्रधान न्यायाधीश हुने न्यायाधीश, अहिले मैले थपक्क नाउँ मलाई अलि कन्फ्युजन भयो, उहाँलाई प्रधान न्यायाधीश हुनको लागि सिफारिस गर्दा मलाई लाग्छ दीपक श्रेष्ठ समथिङ न्यायाधीश, उहाँलाई सिफारिस गर्दा होइन यो त अयोग्य छ भनेर संवैधानिक संसदीय सुनवाई समितिले अयोग्य भन्यो। त मलाई प्रधान न्यायाधीश हुनलाई चाहिँ अयोग्य भन्यो। म हिजो सर्वोच्च अदालतको न्यायाधीश भएर मुद्दा फैसला गरेका कर्तव्य ज्यान मुद्दामा मैले फैसला गरेका मान्छे त अहिलेसम्म जेलमा छन् नि। म न्यायाधीश चाहिँ अयोग्य रहेछु, मैले गरेको फैसला चाहिँ योग्य भएर तपाईँ चाहिँ जेलमा बस्नुपर्ने? कहीँ छ, बाँकी छ न्यायालय यो देशमा। यस कारणले गर्दाखेरि अहिले एमसीसी को जोड्ने यो जे कुरा आइराखेको छ, यो देशको वर्तमान मन्त्री परिषदको तत्कालीन कानुन मन्त्री, अहिलेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 2017-14 सेप्टेम्बरमा अमेरिकामा सही छाप गर्ने तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फातेमा सुमारलाई एमसीसी को कार्यालय मुख्यालयलाई चिठी लेखेर सोध्नुभयो, अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गरेमा उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसीमा लेखिएको कुराले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर लेख्नु भएको छ। एमसीसीले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भन्ने ज्ञानेन्द्र बहादुर कार्की। अब मेरो सम्प्रभुता अमेरिकामा पुगेको छ भनेर देख्ने यो सरकार, अनि त्यो पास गर्ने, अनि तपाईँ राष्ट्रिय सम्प्रभुता कायम राख्ने। अनि अहिले परमादेशद्वारा बनेको सरकार फैसला लेख्ने न्यायाधीश फैसला लेख्ने बित्तिकै अमेरिकाको शहरमा पुगेको हुन्छ, अनि त्यहाँबाट त्यो एकजना न्यायाधीश प्रधान न्यायाधीश मात्रै जसले फैसला लेखेका पनि छैन 12-18 घण्टाबाट उसलाई चाहिँ तपाईँ महाभियोग लगाउनुहुन्छ, अनि परमादेश दिने 4 जनाहरूलाई चाहिँ सत्ता पक्षहरू ताली पड्काएर स्वागत गर्छन्। तपाईँले फेरि सोधे, तपाईँले के सोध्यो भने हजुर एमसीसी कारणले गर्दा धेरै अप्सनहरू खोजेका थिए, सत्ता गठबन्धन तोड्ने, सभामुख हटाउने लगायत धेरै अप्सनहरू खोजिए, तर अन्तिममा प्रधान न्यायाधीशलाई महाअभियोग लाउनु पर्ने बाध्यता के भयो त त्यसो भए? किनभनेदेखि अहिले यो जुन शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले एमसीसी मुख्यालयलाई चिठी लेखेर समय जे माग्नुभयो, फागुन 16 गतेसम्मको समय एमसीसी बोर्डले तोकेको होइन, उहाँहरूले गरेको रिक्वेस्टलाई मानेको हो। तर त्यो रिक्वेस्टभित्र पनि तपाईँले एमसीसी पास गर्न सक्नु भएन भनेदेखि तपाईँले फेरि समय माग्नुभयो। फेरि समय माग्दाखेरि त अब दिने कुरा भएन, दिन्न भन्यो। अब त्यसबारेमा पनि समय रह्यो भने हामी छलफल गर्न सक्छौँ। तर के हो भनेदेखि अब एमसीसीलाई संसदमा टेबल गर्ने कुरा तपाईँहरूले जे गर्नु कुरा उठाइराख्नु भएको छ, एमसीसी संसदमा त 2076 मा युवराज खतिवडाले टेबल गरिसकेका छ र नेपाल सन्धि ऐन 2047 को दफा 10 ले त्यसरी सन्धि सम्झौता भएको 1 महिनाभित्र संसदमा टेबल गर्नुपर्छ भनेपछि 2017 मा भएको एमसीसी तपाईँ 5 वर्ष पछाडि टेबल गर्ने कुन संविधान कानुन छ? तपाईँले बनाउनु भएको संविधान कानुन। र फेरि तपाईँले के लेख्नुहुन्छ त्यो चिठीमा भनेदेखि
तपाईले यहाँ भन्दा संशोधनका कुरा गर्नुस् अथवा जेसुकैका कुरा गर्नुस्, एक लाइनमा पढेर निवेदन गरौँ। इन दिस कन्टेक्स्ट वी शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस। प्राइम मिनिस्टर एन्ड नेपाली काङ्ग्रेस प्रेसिडेन्ट किन भन्नु पर्यो? यो के पार्टीको सम्झौता हो? पार्टी हो भने नेकपा एमाले, माले, अर्को मधेसवादी, पहाडवादी, धन्यवादी, पापवादी 122 वटा पार्टी छन् नि, ती पार्टी चाहिँ किन भएन र नेपाली काङ्ग्रेस भन्नुभयो? त्यसै गरेर तपाईले के भन्नुभयो भने एन्ड पुष्पकमल दाहाल प्रचण्ड चेयरम्यान अफ द कम्युनिस्ट पार्टी माओइस्ट सेन्टर, लिडर्स अफ द कोलिसन पार्टनर्स अफ प्रेजेन्ट गभर्मेन्ट अफ नेपाल। शेरबहादुर र प्रचण्ड दुईटा प्रधानमन्त्री छन्। के छ के लेखायो? अब एकछिन तपाईले म माओइस्ट पार्टीलाई नेतृत्व गर्छु भनेर लेख्नुभयो। देव गुरुङजी के भन्नुहुन्छ? एमसीसी कुनै हालतमा पास गर्दैन भन्नुहुन्छ, महाभियोगको प्रस्तावमा पहिले सही गर्नुहुन्छ। त्यति मात्रै होइन, गभर्मेन्ट अफ जोइन्टली मेक रिक्वेस्ट टु द एमसीसी बोर्ड फर प्रोभाइडिङ एडिशनल टाइम फर द रेटिफिकेसन अफ द कम्प्याक्ट, नट एमेन्डमेन्ट मित्र, रेटिफिकेसन अनुमोदन गर्नको लागि मागेको समय हो। यहाँ के भन्नुहुन्छ? संशोधन गर्छ। अनि यो चिठी लेखेर कसलाई पठाउनुहुन्छ? मुख्यलाई, एमसीसी को मुख्य, एमसीसी को बोर्डलाई लेख्नुहुन्छ। कसलाई? एमसीसी भनेको अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको एउटा सहायक सचिव स्तरको उसले गर्नलाई यो देशका दुईवटा प्रधानमन्त्री, वर्तमान र भूतपूर्व प्रधानमन्त्रीले चिठी लेख्छन् भने तपाईको सम्प्रभुता, स्वाधीनता, अखण्डता कहाँ छ? अनि त्यसलाई तपाईँ एक्सक्युज गर्नलाई, त्यो टाइम लिनलाई, चुनावसम्म एमसीसी सारौँ भनेको छ नि, अनि त्यसैले चुनाव पनि भएको छ, महाभियोगको पनि कुरा भएको छ, त्यसैले एमसीसी पारित गर्नलाई उपर निचे भयो भन्ने र महाभियोग त 2/3 पास गर्नुपर्छ। फेरि प्रतिनिधि सभाको 2/3 भन्छ है, मैले भन्दैछु संसदको 2/3 होइन, तर संसदीय सुनवाई समितिले तपाईलाई राखे, प्रतिनिधि सभाले होइन। संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा। अब प्रतिनिधि सभाको 2/3 तपाईँ केपी शर्मा ओलीजीहरूले राख्नु भएको जे कुरा होला, पुष्पकमल दाहाल प्रचण्डले भनेको होइन 77 फागुन 23 गतेको फैसला चाहिँ दोहोऱ्याइपम यसले पार्टी फुटाउने काम गर्यो, अदालतले निर्वाचन आयोगको काम गर्यो भने होइन। तिनीहरूलाई महाभियोग लगाउनले प्रचण्डलाई किन हिम्मत भएन? यसै कारणले गर्दाखेरि अब तपाईँ 2/3 प्रतिनिधि सभाका सदस्यले पास गर्नुहुन्छ भने पनि यो संविधानको व्यवस्थाको खिलाफ हुन्छ। संसदले महाभियोग लगाउनु पर्यो, किनभने संसदीय सुनवाईले म प्रधान न्यायाधीश भएको। मलाई त संसदले त महाभियोग लगाएको छैन, प्रतिनिधि सभाले मात्रै लगाएको छ। त्यो सम्भव छैन। प्रतिनिधि सभाले मलाई महाभियोग लगायो, तर संसदले त लगाएन नि। मलाई नियुक्ति गर्दा त संसदीय सुनवाई समितिले नियुक्ति गरे भन्ने र फेरि संवैधानिक परिषदमा राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मलाई नियुक्ति गर्ने सिफारिस गर्दा राष्ट्रिय सभा पनि छ। यो पछिको कुरा होला, तर योभन्दा पहिला जुन किसिमको संवाद लगातार एमसीसीको थियो, यो समीकरणमा प्रधान न्यायाधीश सुरेन्द्र शमशेर पढ्नुको कारण के हो भनेर आम जनता बुझ्न चाहन्छन् कि होइन? त्यसैले अहिले मैले निवेदन गरेँ कि तपाईले अहिले, हालाकि यो तपाईले 3, 4, 5 महिना पछाडि किन गर्नुभयो, यसले पनि तपाईको नियोजित अर्थ छ कि तपाईँ एमसीसीलाई नाइ पनि भन्न सक्नुहुन्न, यस भनेर अनुमोदन पनि गर्नुहुन्न। अनुमोदन गर्नुहुन्छ, राष्ट्रघात हो भन्ने सडकमा नारा छन्, चुनावमा जाँदै हुनुहुन्छ, भोलि जोकर हुनुहुन्छ, चुनाव त फेरि एमाले जित्ने भयो। अनि त्यसैले गर्दाखेरि अब के भनेर यसलाई स्टन्ट गर्ने भन्दाखेरि, किनभने एमाले यी 5वटा न्यायाधीशलाई र माधव कुमार नेपालले जुन पार्टी फुटाउने काम गरे, संविधानको धारा 114 को तपाईले जुन अपव्याख्या र तपाईले जुन मनपरी निरङ्कुश प्रयोग गर्नुभयो, कहिलेकाहीँ हामी कानुनमा भन्छौँ रुल अफ ल कि रुलर्स ल, विधिको शासन कि शासकको विधान। तपाईले संविधानको धारा 114 को अध्यादेश शासकको विधान निरङ्कुश रूपले प्रयोग गर्नुभयो। किनभने मेरो पार्टी फुटाएर जाने माधव नेपालजीहरूलाई तपाईले वैधानिकता दिने काम गर्नुभयो। माओवादीको पार्टीबाट छुट्टिएका रामबहादुर थापाहरूको चाहिँ संसद सदस्य समाप्त गर्नुभयो, मनपरी गर्नुभयो नि।
त्यसैले गर्दाखेरि अब त्यो कुराको बारेमा अदालत इन्साफ गर्न नसक्ने, किनभने आफैले बनाइदिएको परमादेशको सरकार छ। त्यो कुरा कायम रहन्जेल त अहिले 5 दलीय गठबन्धन भने पनि नभने पनि नेकपा एमाले त 5 दलीय त मान्दैन, एकीकृत समाजवादी पार्टी त मान्दैन। यसै कारणले गर्दाखेरि अब यो कुरालाई लिएर निर्वाचनमा जानु छ। सूर्य चिन्हमा चुनाव लडेर आएको मान्छेलाई रुख चिन्हमा भोट हालेको कुरा ठिक छ भनिदिने यही अदालत, अनि त्यसैले महाभियोग लगाइदियो भने त हामी निर्वाचनमा अलिक पोजिटिभ हुन्छ कि भन्ने दृढ आशा मात्रै हो। यो महाभियोग पास हुनेवाला पनि छैन र मलाई लाग्छ यो अहिलेको जुन सङ्गीन अपराध, एमसिसीसँग जोडिएको सङ्गीन अपराध जे गरिराख्नु भएको छ देश विरुद्ध, र म तपाईँलाई फेरि पनि निवेदन गर्ने अनुमति चाहूँ, यो एमसिसीको धारा 1 यसको लक्ष्य र उद्देश्य के लेखेको छ भने, यसको नेपालीकरण मैले गुगलबाट हेरेँ हुँ। एमसिसीको सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने भने नेपालको सुशासन अब एमसिसीले गरिदिने भयो, उसले गर्ने भयो। त्यही लेख्नु भएको छ, तपाईँले त्यही सही गर्नु भएको छ। अनि त्यसैले गर्दाखेरि अब तपाईँ नेपाली जनताले नेपालको सुशासन गर्न नपाउने भए। त्यसो तपाईँलाई मैले यहाँ के जोड्नु चाह्यो भने पटक पटक प्रधानमन्त्री श्री देवालले म त्यसो गरौँला, देशलाई विश्वासघात गरौँला भन्ने चाहिँ उनले पटक पटक भन्नुहुन्छ। उहाँले कुन संविधानको विधानलाई टेकेर बोल्दै हुनुहुन्छ? अब एकैछिन, यो एमसिसीको आर्टिकल 7, म यसको अङ्ग्रेजी प्रकरण नै म तपाईँलाई पढेर निवेदन गरौँ। The government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force. तपाईले सम्पूर्ण घरेलु कुराहरू चाहिँ तयार गर्नुस्, कहिले समयमा गर्नुस्। कहिले गर्नुभयो? सही 17 मा। अहिलेसम्म तपाईँ 22 भयो, हुने कि नहुने भन्नुभएको छ। के हो? 1 र यसैमा के भन्नुभयो भने the parties understand that, यो हामी सैक्षाप गर्ने पक्षहरू यो कुरा हामीले बुझेका छौँ। दिस कम्प्याक्ट, यो सम्झौताको बारेमा हामी बुझ्छौँ, हामीलाई थाहा छ। अपन इन्ट्री इन्टु फोर्स, यो लागू भएपछि विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल, नेपालका सम्पूर्ण कानुनहरूभन्दा यो माथितिर हुन्छ भनेर तपाईँले लेखेपछि नेपालको संविधान नेपालको कानुन हो कि होइन? तर त्यस्तो छैन भन्ने कुरा संवादमा आउँछ। होइन, संवादले हुँदैन, इट इज राइटिङ। र फेरि यो एमसिसीमा लेखिएको दफा कागज चाहिँ यहाँ बोल्दा चाहिँ एउटा अक्षर हुने, अर्को ठाउँमा बोल्दा अर्को हुने, पार्लियामेन्टमा चाहिँ अर्कै भाषा हुने, सडकमा चाहिँ अर्को भाषा। एमसिसी कम्प्याक्ट त तपाईँले जे साइन गर्नुभयो त्यही होला नि। यसै कारणले गर्दाखेरि विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल भनेपछि नेपालका सम्पूर्ण कानुनहरूभन्दा माथि रहन्छ भनेपछि नेपालको संविधानभन्दा माथि भयो कि भएन? त्यसमा कसले नबुझ्या हो खास यो भन्दाखेरि? प्रधानमन्त्रीले भन्नुहुन्छ जसले बुझेका छन् उसले विरोध गरिरहेको छ, फेरि तपाईँ भन्नुहुन्छ नेपालको कानुनभन्दा माथि चाहिँ एमसिसी। उहाँ प्रधानमन्त्रीजीले भनेको कुरालाई मैले मान्दिएँ, तपाईँले भनेको कुरालाई। अस्ति डोना लुले 27 गते तपाईँलाई फोन गरेर के भन्नुभयो? धम्क्याकै हुने। तपाईँलाई म त्यो भाषा प्रयोग गर्न चाहन्न, तपाईँलाई के भन्नुभयो? एमसिसी कि यस भन्नुहोस् कि नो भन्नुहोस्। अनि यो संशोधन हुँदैन यथास्थितिमा, किनभने यसको एउटा सिद्धान्त छ, प्याक्टा सर्ड सर्भान्डा भन्छौँ। तपाईँ र म एउटा सम्झौता गऱ्यौँ, मैले मेरो घरमा गएर मैले एक्लै तलमाथि गरेँ भने तपाईँले त मान्नुहुन्छ? यिनीहरूले नेपाली जनतालाई बेकुफ बनाउन खोजेका छन्। अनि अर्को कुरा उहाँले के भन्नुभयो भने समय पनि थपिँदैन भन्नुभयो। अर्को उहाँले भन्नुभयो होइन तपाईँहरू पास गर्नुहुन्न भने हामी अमेरिकी नीति परिवर्तन गर्छौँ भन्नुभयो। लास्टमा उहाँले के भन्नुभयो भने यो चीनसँगको तिमीहरूको सहकार्यको कारणले गर्दा यो हो भन्दा जो बाइडेन राष्ट्रपति भएपछि उहाँले पहिलो पटक परराष्ट्र नीतिको बारेमा कुरा गर्दा चीनको शक्तिलाई सन्तुलित गर्नका लागि संसारका लोकतान्त्रिक मुलुकहरूसँग सहकार्य गर्ने, त्यसको लागि लेटर अफ अन्डरस्ट्यान्डिङकै भरमा पनि एमसिसी सही गर्ने भनेर जे जो बाइडेनले भन्नुभएको थियो त्यो आज प्रमाणित भयो। र यो एमसिसी भनेको चाहिँ
आइपिएस को पार्ट हो भन्ने कुरा म तपाईँलाई फेरि पनि एउटा उदाहरण दिन्छु। 8 डिसेम्बर 2019 मा बीबीसीबाट सार्वजनिक भएको एउटा कुरा, आइपिएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री ऱ्यान्डल श्राइवरले तत्कालीन उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर हामी राज्य स्तरमा पनि सुरक्षा सम्बन्ध राख्न चाहन्छौँ भन्नुभयो र 2वटा स्काई ट्रक नेपाली सेनालाई दिएको छ भनेपछि अब तपाईँ एमसीसी पास गरेर आइपिएस को पार्ट होइन असंलग्न परराष्ट्र नीति भन्ने, अनि त्यहाँबाट अहिले तिमीहरूको चीनसँगको भड्काउले यो कुरा गरिनस् भनेर डोनाल्ड लूले भनेको कुरा शेरबहादुर देवालले सिकाउनुपर्छ हामीलाई। त्यसो विगत केही वर्षदेखि जुन राजनीतिक समीकरण भइरहेको छ यो एमसीसी कारणले भइरहेको छ। किनभनेदेखि यो 12 बुँदे समझदारी 2062 मङ्सिर 7 गते दिल्लीमा गर्दा कति नेपाली जनतालाई के शिक्षा भएको छ भन्ने थाहा थियो र फेरि यो सम्झौतामा सही कहिले भयो? 2074 भाद्र 29 गते 14 सेप्टेम्बर 2017 मा। तर केपी शर्मा ओलीको सरकारले 10 पौष 2072 31 असार 2073 मा एमसीसी को लागि भनेर 1 अर्ब 30 करोड रुपियाँ दियो, लिइसकेको छ र त्यसको नाउँमा जग्गा किनिएको छ। जुन एमसीसी नेपालमा पासै भएको छैन त्यसको नाममा जग्गा घर किनेर यो अर्बौंको नेपाली सम्पत्ति विचलन गर्ने, अनि डोनाल्ड लूले त होइन कि फातेमा सुमार एउटा सहसचिवको लेभलको मान्छेले आएर यो देशका प्रधानमन्त्रीहरू थर्काउने भनेपछि तपाईँ भनिन्छ नि, तपाईँले आफ्नो शिर झुकाउनु भएन भने तपाईँको ढाडमा कोही टेक्न सक्दैन। तपाईँले 2074 मा सही गरेको कागजमा तपाईँले 2072 देखि नै पैसाको अविच्छिन्न यो पठाउनुको कहाँदेखिको यो स्ट्राटेजी रहेछ? बाबुराम भट्टराईको पाला 2011 देखि, अनि बाबुराम भट्टराई त ठुल्ठुलो स्वरमा यसलाई यो हो भन्नुहुन्छ, उपेन्द्र यादव त होइन भन्छ नि एउटै पार्टीका। त्यसो यस्तो खालको संवाद किन भन्यो? हो किनभनेदेखि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, पुनः होला त्यो चरी। कुन हालतमा उहाँहरूले अमेरिकामा सही छाप गर्नुभयो, के भनेर सही छाप गर्नुभयो? र फेरि मैले तपाईँलाई निवेदन गरेँ अहिले 29 सेप्टेम्बरको उहाँहरूको चिठी, म प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति भन्नुभयो। शेखर कोइरालाले त 28 गते 27 गते कार्य सम्पादनको बैठकमा त भन्नुभयो नि एमसीसी विचार गरेर मात्रै अगाडि बढाउनुपर्छ भनेर। शेखर कोइराला नेपाली काङ्ग्रेस होइन भने शेरबहादुर देवालले फातेमालाई लेखेका चिठी गलत बगी भयो नि त, नेपाली काङ्ग्रेस त रहेको छ त सबै। अनि माओइस्टको प्रचण्डले लेखेकोमा हाम्रो लीलामणि पोखरेल, देवप्रसाद गुरुङजीहरू त पासै हुँदैन यो जस्ता जस्तै भन्नुहुन्छ भने त प्रचण्डले लेखेका चिठी त होइन रहेछ त। भनेपछि कस्तो नीति, नेता, नैतिकता, पात्र, प्रवृत्ति, प्रणाली, चरित्र उदाङ्ग भएन भने, अनि यत्रो नग्न उदाङ्ग भएकोलाई अनि त्यहाँबाट अहिले चोलेन्द्रको महाभियोगमा ल्याएर तपाईँले स्केप गर्न खोज्दैछन् होइन, तपाईँ स्केप गर्न खोज्दै हुनुहुन्छ, सम्भव छैन। तर एमसीसी पास नै देखियो भन्ने कुरो नि संवादमा आयो बाहिर। निश्चित रूपमा तपाईँ पास गर्न सक्नुहुन्न। कारण के त त्यसो भए? फेरि पनि म तपाईँलाई दोहोऱ्याउँ, संविधानको धारा 2 नेपालको सम्प्रभुता र राजकीय सत्तालाई सीमित गर्ने राजनीति शास्त्र संविधानवादका प्रखर विद्वान डायसी लिमिटेशन अफ द सॉवरेनिटी अफ पार्लियामेंट, संप्रभुताको सीमितताको सिद्धान्त अन्तर्गत के भन्छन् भने जुन सन्धि सम्झौताहरूले संप्रभुतालाई सीमित गर्ने कुरा गर्छन् त्यस्ता सन्धि सम्झौताहरू संसदले अनुमोदन गर्न सक्दैन। नेपालको कानुन र संविधान भन्दा माथि हुने सन्धि सम्झौतालाई तपाईलाई मैले भोट दिएर त नेपालको कानुन र संविधानको रक्षाका लागि पठाएको हुँ, तपाईले नेपालको संप्रभुताको खिलाफको कागजमा सही गर्न सक्नुहुन्छ? आर यु लायबल? आर यु डिजर्भ दैट राइट? भने यो प्रतिनिधि सभा भन्नुस् कि राष्ट्रिय सभा भन्नुस् कि मन्त्री प्रधानमन्त्री जेसुकै भन्नुस्, नेपालको संप्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो
भनेर ज्ञानेन्द्र बहादुर कार्की लेख्ने अनि मेरो देशको सम्प्रभुतालाई नियन्त्रणमा पार्ने तिमी सम्प्रभु संसद हौ, छ तिमीलाई त्यो अधिकार। र फेरि के भने यही संविधानको धारा 279 म तपाईँलाई एकचोटि निवेदन गरौँ, अनुमोदन सम्मेलन र स्वीकृति वा समर्थन नभएसम्म कुनै पनि सन्धि नेपालको लागि लागू हुँदैन। 74 मा सही गर्नुभयो, 72-73 मा अर्बौं रुपियाँ दिनुभयो। अनि त्यहाँबाट यो युवराज खतिवडा छैन, मैले अन्तिममा सोधिहालेँ। यो युवराज खतिवडाले 76-33 मै संसदमा राख्नुभयो। अहिलेसम्म के हो? हजुर प्लिज। अब अन्तिममा यो तपाईँले भनेअनुसार त नेपालमा अझै जटिलता आउन सक्ने सम्भावना देखियो हेर्दाखेरि, यसो राजनीतिक समीकरणलाई हेर्दाखेरि। अब यसको निकास के हो त त्यसो भए? यसको निकास फेरि पनि हामीले यो राष्ट्रको स्वाधीनता, अखण्डता, सम्प्रभुता रक्षा गर्नका लागि यस्ता देशहित विरोधी काम कारबाहीमा राजनीतिक दलहरू फस्नु नै यो अशोभनीय कुरा हो। अब योभन्दा अर्को चर्को पदावली शब्दावली प्रयोग नगरौँ। यसै कारणले गर्दाखेरि यो जुन एमसीसी सम्झौताको नाउँमा तपाईँहरूले जसरी राष्ट्रको स्वाभिमानलाई तेजोबद्ध गर्ने काम गर्नुभएको छ, यो पात्र प्रवृत्ति प्रणालीले राष्ट्रियताको रक्षाका लागि यस्ता गतिविधिहरूको अन्त्य गर्नुपर्छ र कार्यपालिका नियुक्ति गर्ने प्रमुख न्यायपालिका बनाउन छोड्नुपर्छ। हस्, पक्कै पनि तपाईँले भने जस्तै ढिलै भए पनि अब नेतृत्वले सुध्रिनुपर्छ, नेताहरूले सुध्रिनुपर्छ भन्दै यो संवादको लागि जोड्नु, यसको लागि धेरै धेरै धन्यवाद दिदी। बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन किसिमको समीकरण देशभित्र राजनीतिक समीकरण देखेको छ, यो समीकरण देशको हितमा छैन। सबैले यामसीसीको बारेमा गहन अध्ययन गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। जति पनि राजनीतिक समीकरण भइरहेका छन्, यो समीकरण कता कता यामसीसीसँग जोडिएको छ र एमसीसीका कयौँ मुद्दाहरू देशको हितमा छैन भनेर पटक पटक विज्ञहरूले भनिरहेता पनि किन नेताहरू सजग भएन? देशको स्वाभिमानको लागि, देशको हितको लागि अब ढिलै भए पनि नेताहरूले सुध्रिनुपर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।